नमस्कार हजुर सबैजनालाई। आज फेरि पनि तपाईँहरूलाई मैले लिएर आएको छु भिडियो। यो च्यानलमा मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। 3636 मिटरमा आएर सन्दकपुरको डाँडाबाट यसरी मैले भिडियो गरिरहेको छु। यहाँबाट तपाईँले एभरेस्ट देख्नुहुन्छ, थ्री सिस्टर देख्न सक्नुहुन्छ, कञ्चनजङ्घा देख्न सक्नुहुन्छ, कुम्भकर्णहरू देख्न सक्नुहुन्छ, अनि डाउन भएको अरू भ्यूहरू पनि तपाईँले देख्नु सक्नुहुन्छ मसँग है। अनि यहाँनिर भिडियो गर्दाखेरि चाहिँ निकै साह्रो परिरहेको छ, सास पनि बढिरहेको छ है। तर पनि मैले भिडियो गरिरहेको छु हजुरहरूलाई पनि देखाउन सकौँ भनेर। अनि तपाईँले मलाई हेल्प गरिदिनुहुन्छ भनेर मैले निश्चय नै आशा राखेको छु। अनि यो सन्दकपुरमा आएर यसरी मैले फोटो खिच्दै गर्दा नमो बुद्ध हाइट्सबाट तपाईँहरूलाई यो भिडियो तपाईँहरूमा अपलोड गरिरहेको छु है। अनि नमो बुद्ध हाइट्समा चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ। यहाँको फुडिङ लजिङ तपाईँलाई धेरै सस्तो अनि हल्का पनि छ। तपाईँले यहाँनिर मजा गर्नु सक्नुहुन्छ है। अनि आउँदै गर्दाखेरि तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यो चाहिँ सन्दकपुरबाट देखेको सनसेट हो बेलुकाको है। अनि तपाईँहरूले यो भिडियो मन परे प्लिज लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अनि तपाईँहरूको एक सेयरले मलाई ठुलो हेल्प हुन्छ। यो चौरीको बच्चा रहेछ हेर्न सक्नुहुन्छ। अनि सानो राइस चाहिँ यसरी हुन्छ हेर्नुहोस्। थ्याङ्क यू।